नमस्ते। ल सोचौं त नेपालमा जनसङ्ख्या शिक्षाको कुरा गर्दा यो कसले पढाउँछ, पाठ्यक्रम कसले बनाउँछ होला, अनि यो ज्ञान गाउँ-गाउँसम्म, समुदायसम्म कसरी पुग्छ? आज हामी नेपालमा जनसङ्ख्या शिक्षालाई अघि बढाइरहेका संस्थाहरूको यही जटिल सञ्जाललाई केलाउनेछौँ। सबैभन्दा पहिले त जनसङ्ख्या शिक्षा भनेको के हो त्यहाँबाट सुरु गरौँ। अनि सरकारले के गरेको छ, समुदायमा कसरी काम भइरहेको छ, बाहिरबाट कस्तो सहयोग छ, र अन्त्यमा यी सबै मिलेर कसरी एउटा सिङ्गो प्रणाली बनेको छ, हो यही कुराहरूमा हामी आज छलफल गर्नेछौँ। ल पहिलो खण्डबाटै सुरु गरौँ न त। जनसङ्ख्या शिक्षा भनेको खाली मान्छे गन्ने काम मात्रै होइन, यो त मान्छेको जीवनलाई कसरी राम्रो बनाउने भन्ने कुरासँग जोडिएको छ। यो शब्द खासमा सन् 1969मा प्रोफेसर वेल्यान्डले पहिलोपटक प्रयोग गर्नुभएको हो। उहाँको सोच एकदमै सरल थियो, मानिसहरूलाई जनसङ्ख्याका विभिन्न पक्षहरू र त्यसले उनीहरूको जीवनमा पार्ने असरबारे सजग गराउने। भनेपछि यो तथ्याङ्क मात्रै होइन, यो त एउटा सचेतना हो। अनि नेपालको कुरा गर्ने हो भने यसको लक्ष्य त झनै प्रष्ट छ। नागरिकहरूले आफ्नो वातावरण र बढ्दो जनसङ्ख्याले ल्याउने परिवर्तनहरू बुझ्न सकुन्, ताकि उनीहरूले एउटा गुणस्तरीय जीवन जिउन सकुन्। त्यसैले यो जानकारी मात्रै होइन, जीवन सुधार्ने एउटा औजार जस्तै हो। अब हेरौँ यो शिक्षालाई व्यवस्थित रूप दिन सरकारी स्तरमा यसको जग कसरी बसालियो। यो यात्रालाई हेर्ने हो भने सन् 1971मा पाठ्यक्रम विकास केन्द्र बनेपछि एउटा जग बस्यो। त्यसपछि सन् 80मा अन्तर्राष्ट्रिय सहयोग पनि आयो, अनि बिस्तारै बिस्तारै विश्वविद्यालयमा पढाइ हुने, शिक्षकलाई तालिम दिने काम सुरु भएपछि बल्ल यो अभियानले औपचारिक शिक्षामा एउटा बलियो आकार लियो। ल है, यो पुरै प्रणालीलाई एउटा कारखाना जस्तै सम्झ्यौ न। पाठ्यक्रम विकास केन्द्रले चाहिँ के पढाउने भनेर सामानको डिजाइन मतलब पाठ्यक्रम बनाउँछ, अनि शैक्षिक जनशक्ति विकास केन्द्रले त्यो पढाउने मान्छे अर्थात् शिक्षकहरूलाई तयार पार्छ। त्रिभुवन विश्वविद्यालयले यसमा अझ गहिरो ज्ञान र रिसर्च थपिदिन्छ, र लास्टमा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीले कति सिके भनेर क्वालिटी कन्ट्रोल गरे जस्तै काम गर्छ। हो, यही आधिकारिक जनादेश हो पाठ्यक्रम विकास केन्द्रको, जसले दशकौंदेखि नेपालमा जनसङ्ख्या शिक्षाको पाठ्यक्रम कस्तो हुने भनेर आकार दिइरहेको छ। अब सरकारले नीति र पाठ्यक्रम त बनायो, तर त्यो कागजको कुरा आम मान्छेको जीवनसम्म कसरी पुग्छ त? अबको हाम्रो ध्यान चाहिँ यही काम गरिरहेका गैर-सरकारी र अनौपचारिक संस्थाहरूतिर हुनेछ। अब हेर्नुहोस्, सबैजना त स्कुल कलेज पुग्दैनन् होइन र? हो, त्यहीँनिर अनौपचारिक शिक्षाको भूमिका आउँछ। विभिन्न व्यावसायिक तालिम र समुदायमा आधारित कार्यक्रमहरूले स्कुलको पहुँचभन्दा बाहिर रहेका मानिसहरूलाई पनि यो शिक्षा दिन्छन्। यसै सन्दर्भमा पिटरको एउटा भनाइ हेरौँ न। उहाँले के भन्नुहुन्छ भने, खुला तथा दूर शिक्षा एउटा यस्तो लचिलो पाठ्यक्रम हो जसले सबैलाई सिक्ने समान अवसर दिन्छ, चाहे कोही जुनसुकै ठाउँमा होस्। यी कुरालाई डेस्मन्ड किगनले अझै सरल भाषामा भन्नुभएको छ। उहाँको विचारमा यो शिक्षाको एउटा वैकल्पिक मोडल हो, जसले गर्दा अब सिक्नको लागि एउटा ठाउँ, एउटै समयमा, एउटै मान्छेसँग भेट्नै पर्छ भन्ने बाध्यता हट्यो। प्रविधिले गर्दा सिकाइ अब कक्षा कोठाको 4 दिवारबाट बाहिर निस्केको छ। यहाँ हेर्नुस् त, दुई फरक तर उत्तिकै महत्त्वपूर्ण खेलाडीहरू देखिन्छन्। एकातिर सरकारी तालिम केन्द्रहरू छन् जो एउटा सिस्टममा बसेर काम गर्छन्, अनि अर्कोतिर परिवार नियोजन सङ्घ र रेड क्रस जस्ता संस्थाहरू छन् जो सिधै मान्छेको घर दैलोमा पुग्छन्। यिनीहरू दुवैको सहकार्य भएन भने यो शिक्षाले गति लिनै सक्दैन। नेपालको यो अभियान एक्लो छैन, यसमा अन्तर्राष्ट्रिय संस्थाहरूको पनि ठूलो हात छ। अब उनीहरूको भूमिका कस्तो रह्यो त्यो हेरौँ। यी मुख्य अन्तर्राष्ट्रिय साझेदारहरूले कसरी मद्दत गरे त? ल हेरौँ। युनेस्कोले सुरुमा प्राविधिक ज्ञान दिएर एउटा आधार बनाइदियो। युनेफपिएले नीति बनाउन र कार्यक्रम चलाउन सघायो। युनिसेफको ध्यान बालबालिकाको हितमा थियो भने युएसएआइडीले परिवार नियोजन र गुणस्तरीय शिक्षामा जोड दियो। भनेपछि यो अन्तर्राष्ट्रिय सहयोग पनि एकै किसिमको छैन। कसैले पाठ्यक्रम र प्रविधिमा सहयोग गराए, कसैले पैसा र नीतिमा, अनि कसैले चाहिँ स्वास्थ्य र परिवार कल्याणमा। यो त एउटा बहुआयामिक सहयोग रहेछ। ल, अहिलेसम्म हामीले फरक फरक खेलाडीहरूको कुरा गर्यौं। अब अन्त्यमा यी सबै टुक्राहरूलाई जोडेर एउटा पूरा चित्र बनाऊ। हेरौँ यो पुरै प्रणालीले सँगै मिलेर कसरी काम गर्छ। यो सहकार्यको प्रवाहलाई 3वटा सरल चरणमा बुझ्न सकिन्छ। पहिलो, अन्तर्राष्ट्रिय स्तरबाट ज्ञान,
पैसा र नयाँ दृष्टिकोण आउँछ। दोस्रो, नेपाल सरकारले त्यसलाई आफ्नो नीति र पाठ्यक्रममा बदल्छ। र तेस्रो, समुदायमा काम गर्ने संस्थाहरूले त्यो ज्ञानलाई आम मानिससम्म पुर्याउँछन्। यो त एउटा मिलेर काम गर्ने प्रवाह जस्तै भयो। यो चित्रले के देखाउँछ भने यो प्रयास कुनै एउटा निकायको मात्रै होइन। सरकार, समुदायमा काम गर्ने संस्थाहरू, गैर सरकारी संस्थाहरू अनि अन्तर्राष्ट्रिय साझेदारहरू सबैको यसमा महत्त्वपूर्ण योगदान छ। यो त सबैको साझा प्रयासबाट बनेको एउटा सन्तुलित इकोसिस्टम हो। त्यसैले यो पूरा विश्लेषणको सार के हो भने नेपालमा जनसङ्ख्या शिक्षाको सफलता कुनै एउटा संस्था वा पक्षमा मात्रै निर्भर छैन। यो त सरकार, समुदाय र अन्तर्राष्ट्रिय साझेदारहरूको एउटा संयुक्त इन्जिन हो जसले यो अभियानलाई अघि बढाइरहेको छ। तर अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। समय बदलिरहेको छ, नेपालका चुनौतीहरू पनि फेरिँदैछन्। यस्तो अवस्थामा भविष्यका पुस्ताका लागि यो पूरै इकोसिस्टमले आफूलाई कसरी परिवर्तन गर्नुपर्ला? यही प्रश्नमा सोच्दै आजको यो विश्लेषणलाई यही बिट मारौं।